नमस्ते। अमेरिका, मैले अमेरिकाको बारम्बार चर्चा गर्दा कतिपय मान्छेहरूलाई अलिकति बढी जस्तो पनि लाग्न सक्छ। एउटा त अमेरिकाको नाममा त्यो जातिले, त्यो समूहले, त्यो वर्गले भनौँ, अझै त्यो प्रवृत्तिले संसारभरि जुन अपराध अत्याचार गर्दै आएको छ, अमानवीय मात्रै हैन, एउटा अपाशविक पनि भन्छु मैले, हैन, पशुलाई पनि गर्न नहुने खालको व्यवहार संसारमा जो गर्दै आएको छ, त्यो कारणले त्यो शक्ति र त्यो प्रवृत्तिको विनाश हुनुपर्छ भन्ने पक्षमा म सधैँ छु, हैन। हामीले यस्ता घटनाहरू धेरै देखेका छौँ। त्यसकारणले म साम्राज्यवादी भनौँ, त्यो अमेरिका भन्ने देशको कुरा भएन, साम्राज्यवादी शक्तिहरू विशेष गरेर गएको 500 यता त्यो साम्राज्यवाद भनेको त्यो युरो अमेरिकन साम्राज्यवाद नै हो। विश्वलाई यो अवस्थामा यहाँसम्म आजका दिनसम्म ल्याउने यही दुईटा शक्ति हो, हैन, युरो अमेरिकन शक्ति हो। दोस्रो, मैले बारम्बार अमेरिकाको स्खलन जो केही वर्ष यता व्यापक मात्रामा जो स्खलन हुँदै आएको छ, यसलाई कतिपय मान्छेहरूले अतिरञ्जना जस्तो पनि ठानेका छन्, हैन। अब अमेरिकाप्रति अलिकति आलोचक भाव हुनाले यो मान्छेले अमेरिका चाहिँ खत्तमै भयो, अब चाहिँ अमेरिका उभै लाग्दैन, पारै लाग्दैन भन्ने खालका कुराहरू गरिरहेको छ भन्ने पनि केही मान्छेलाई परेको हुनसक्छ। तर मैले मेरो आग्रहको आधारमा, मेरो तर्कको आधारमा मैले त्यस्तो भनिरहेको छैन। मैले बारम्बार के भन्छु भने मैले बाहिर अहिले कसको के रूप देखिन्छ म त्यो हेरेर पनि कुनै कुरा गर्दिनँ, हैन। बाहिर रूपमा चाहिँ को कति चाहिँ विशालकाय छ, हैन, अथवा चाहिँ कसँग बढी पैसा छ, अहिले कसँग चाहिँ तपाईको एकदम खतरनाक चाहिँ तपाईको हतियार छ, अथवा हिजोको जो वर्चस्व हो त्यो त्यसको चाहिँ तपाईको जालो सबैभन्दा व्यापक र बढी कोसँग छ, म यो चीजलाई हेर्दिनँ। मैले बारम्बार भनेको छु, मैले संसारको समाजको जो विकास प्रक्रिया हो, हैन, अथवा संसारका मानिसहरूको जो मनोविज्ञान हो, अथवा चाहिँ जो चाहिँ विकास भइरहेको चेतना सोच हो, त्यो जो डेभलपमेन्ट प्रोसेस, सोशल डेभलपमेन्ट जो प्रोसेस भन्छ नि, मान्छे र समाजको जो विकास प्रक्रिया हो, हामीलाई हेर्ने त्यो दुनियाँ कतातिर गइरहेछ, हैन। त्यो जो अदृश्य हुन्छ त्यो देखिँदैन, हैन, त्यो देखिँदैन, त्यसका नियमहरू अदृश्य हुन्छन्, हैन, त्यसको विकासको प्रक्रिया अदृश्य हुन्छ, त्यसकारणले त्यो देखिँदैन। त्यो चाहिँ कतातिर गइरहेको छ, त्यसको रुझान कस्तो छ, त्यो पश्चिमा शक्तिको पक्षमा छ कि अथवा त्यसको विरुद्धमा छ कि, त्यो चीनका पक्ष विपक्षमा के छ, त्यो रुसका पक्ष विपक्षमा कति छ, त्यो कुरा केले देखाउँछ भने उनीहरूको बढ्दो वा घट्दो विश्व सम्बन्ध, समीकरण र त्यसबाट बन्दै गएको सन्तुलनले चाहिँ तपाईको देखाउने कुरा हो। मैले भनेको छु, विशेष गरिकन 2008 देखि मैले बारम्बार भन्छु, जो रुस र जर्जियाको बीचमा युद्ध गरायो अमेरिकाले, त्यसबाट उसले ठुलो झट्का खायो, हैन। जर्जियाले ठुलो नोक्सानी बेहोर्नु पर्यो। त्यो घटनादेखि 2014 को क्रिमियाको घटना, अनि त्यसपछि चाहिँ तपाईको अब स्वयं चाहिँ तपाईको अफगानिस्तानको घटना जो अमेरिका भाग्यो 2021 मा, अनि त्यसपछि इरानबाट लगातार उसले बेहोरिरहेको धम्की मात्र होइन, तपाईको के अरे चाहिँ दर्जनौं उसका चाहिँ मालवाहक जहाजहरू इरानले कब्जा नै गरिसकेको छ। ऊ केही गर्न सक्ने हालतमा छैन। ताइवानमा चाहिँ तपाईको सनसनी बचाउन खोज्यो, केही गर्न सकिरहेको छैन। उत्तर कोरिया विरुद्ध चाहिँ उकास्न खोज्यो, जापान र दक्षिण कोरियालाई, केही गर्न सकिरहेको छैन। अब युक्रेनमा हात हाल्यो, युक्रेनलाई सिध्याइदियो र अहिले चाहिँ त्यो युक्रेन द्वन्द्वको कारणले त अमेरिका कहाँ पुग्यो भन्छ भने युरोपियनसँग चाहिँ अन्तर्विरोध भयो। अब युक्रेनीहरूसँगै द्वन्द्व बढ्न थालेको छ। अब युक्रेनीहरूसँग नै ठुलो अन्तर्विरोध बढ्न थालेको छ। र पछिल्लो समय हेर्ने हो भने त हिजो अस्ति 1-2 दिन अगाडि मात्रै युक्रेनका पूर्व चाहिँ तपाईको सल्लाहकार राष्ट्रपतिको के अरे क्रुस्मा र चाहिँ तपाईको अर्को के सन् 1999 2000 तिर दुईटा राष्ट्रपति भए, उनको सल्लाहकार रूपमा काम गरेका एकजना व्यक्तिले युक्रेनको बर्बादीको 3 दिन मात्रै भयो, जेलेन्स्कीले चाहिँ तपाईको युक्रेनलाई बर्बाद पार्यो, हैन, अमेरिकाको मध्यस्थता बनेर संसदले जेलेन्स्कीलाई कन्ट्रोल गर्ने र यसको हातबाट युक्रेनलाई मुक्त गर्ने चाहिँ काम गरोस्, नत्र युक्रेन चाहिँ अब केही पनि बाँकी रहँदैन, हैन। अब ठुलो द्वन्द्व आयो, अब युक्रेनमा द्वन्द्व आछ। माने त्यो अमेरिका कसरी असफल हुँदै गएको छ, मैले भन्न खोजेको कसरी असफल हुँदै गएको छ, मैले त्यस कारणले जस्तो मैले पहिले यहाँलाई भनेको थिएँ, ल्याटिन अमेरिकी, दक्षिण अमेरिकाका 24 वटा देशमध्ये
21वटा देशहरू चाहिँ तपाईँको ल्याटिन अमेरिकाका समग्र ल्याटिन 21वटा देशहरू BRIसँग जोडिए हैन। अब मध्य अमेरिका, क्यारिबियन क्षेत्र र दक्षिण अमेरिका समेत सबै देश मिलाउँदाखेरि झन्डै चाहिँ तपाईँको यो भर्खरै ग्वाटेमालामा चुनाव भएको छ, 1-2 दिन अगाडि ग्वाटेमालामा चुनाव भयो। अनि इक्वेडरमा चाहिँ पहिलो राउन्डको चुनाव भयो, दोस्रो राउन्डमा पनि त्यहाँ चाहिँ वामपन्थीले जित्ने सङ्केत आएको छ मतको रेसियो हेर्दा पहिलो चरणको। र ग्वाटेमालामा चाहिँ तपाईँको मध्य वामपन्थी शक्तिले जित्यो। 1954 पछि अमेरिकाले 1954 मा कु गराएर ग्वाटेमालामा फासिस्ट शासन चलाउँदै आएको थियो र ग्वाटेमाला नै अमेरिकाको मूल गढ थियो अहिलेसम्म। मध्य अमेरिकामा जो चाहिँ उत्तर र दक्षिण अमेरिकाको बिचमा जुन देशहरू छन् हैन, जस्तो मेक्सिकोभन्दा तल जस्तो ग्वाटेमाला भयो, निकारागुआ भयो, होन्डुरस भयो, पनामा भयो, बेलिज भयो आदि इत्यादि 6-7वटा देशहरू छन्। अब यिनमध्ये अमेरिकाको किल्लाका रूपमा बाँकी थियो ग्वाटेमालामा पनि हार्यो हैन। अब म त्यो घटनामा अलिकति चाहिँ पछि आउँछु हैन। अब त्यहाँ दुईटा घटना गए, गजबका दुईटा घटना भए अहिले। एउटा ग्वाटेमालामा 1954 मा अहिले चाहिँ चुनाव जिते, कसले जिते भन्छ भने बर्नान्डो अरेभेलो भन्ने यिनी राजनीतिक पात्र होइनन्, मानवाधिकारवादी र विशेष गरिकन भ्रष्टाचारको विरुद्धमा चाहिँ जीवनभरि अभियान चलाएर आएका मान्छे। यिनको बाउ ग्वाटेमालाको पहिलो निर्वाचित राष्ट्रपति हुन् हैन। अमेरिकाको कठपुतली फासिस्ट सैन्य शासन थियो 1944 सम्म। 1944 मा चाहिँ त्यसका विरुद्ध आन्दोलन गरेर जुवान जोसे अरेभेलो यिनी दर्शनका प्रोफेसर थिए। 1945 मा चाहिँ निर्वाचित राष्ट्रपति बने, अमेरिकाको पिठ्यू चाहिँ तपाईँको सैनिक शासनलाई ढालेर। 51 सम्म राष्ट्रपति भए उनी र 51 मा त्यो जिम्मेदारी ज्याकोब अरबेन्ज भन्ने गुजमान भन्ने एकजना राष्ट्रवादीको उसमा गयो। तिनलाई 1954 मा अमेरिकाले CIA ले अर्को कुरायो हैन। 45 मा चाहिँ बल्ल चाहिँ अमेरिकाको चाहिँ कुबाट मुक्त भएका थिए। 54 मा उसले अर्को कु गरायो र 54 देखि चुनाव ग्वाटेमालामा भएको थिएन। फासिस्ट सैन्य शासन थियो, अमेरिकाको कठपुतली थियो, CIA ले देश चलाउँथ्यो, ग्वाटेमाला चलाउँथ्यो। त्यो ग्वाटेमालामा अहिले अस्ति चाहिँ 20 तारिखका दिन भएको राष्ट्रपति चाहिँ चुनावमा चाहिँ तपाईँको अमेरिका उत्तानो पर्यो हैन। पहिलो चुनाव भयो र तिनका जो 1945 मा राष्ट्रपति भए थिए हैन, अमेरिकी सैन्य शासनका विरुद्धमा आन्दोलन गरेर जुवान जोसे अरेभेलोका छोरा हैन, अहिले चाहिँ तपाईँको राष्ट्रपति चुने ग्वाटेमालामा। माने यसको महत्त्व के भन्छ भने मध्य अमेरिकामा संयुक्त राज्य अमेरिकाको एकमात्र किल्ला धराशायी भयो, सिद्धियो। मध्य अमेरिकाबाट अमेरिका सिद्धियो हैन। अब मैले यसभन्दा पहिले पनि धेरै भिडियोमा भनेको छु, जस्तो निकारागुआमा सान्डिनिस्टाका नेता हैन, सान्डिनिस्टा जो पार्टी थियो जसलाई 73 मा चाहिँ तपाईँको अमेरिकाले ठुलो गर्यो, कोन्ट्रा जन्माएर चाहिँ लामो समय रक्तपात गरायो हैन। सान्डिनिस्टा 1979 सत्तामा आएको थियो। 81 मा कोन्ट्रा गठन गरेर एउटा आपराधिक आतंकवादी, अहिलेको भाषामा आतंकवादी सङ्गठन बनाएर लडाइराख्यो त्यहाँ। अब त्यही मुभमेन्टका एकजना नेता ओर्टिगा हैन, डेनियल ओर्टिगा चाहिँ तपाईँको चुनाव जितेर अहिले निकारागुआको राष्ट्रपति छन्। होन्डुरसमा चाहिँ वामपन्थी राष्ट्रपतिको विजय भयो, एकजना महिला छिन्। अब ग्वाटेमाला उल्टियो हैन। ग्वाटेमाला त अमेरिकाको मुख्य एलाई गठबन्धन मात्रै होइन कि ग्वाटेमाला त कस्तो देश थियो भन्छ भने ताइवानलाई समर्थन गर्ने मध्य अमेरिकी र क्यारिबियन देशहरूमा ग्वाटेमाला एकमात्र चाहिँ उल्लेखनीय देश थियो। ग्वाटेमालाले ताइवानलाई समर्थन दिइरहेको थियो, चीनलाई मान्यता दिएको थिएन, किन त्यो अमेरिकाको CIA को सैन्य शासन भएको कारणले। अब त्यो उल्ट्यो एउटा घटना। अब दोस्रो महत्त्वपूर्ण घटना अहिले के भयो भन्छ भने मध्य अमेरिकामा एउटा संसद छ, त्यहाँका 6-7 देशहरूको एउटा संसद छ, मध्य अमेरिकी संसद भन्छ। त्यहाँ भोटिङ भयो। अहिलेसम्म त्यो अमेरिकाको दबावमा मध्य अमेरिकी संसदले ताइवानलाई पर्यवेक्षक राष्ट्रका रूपमा मान्यता दिएको थियो र ताइवानलाई नै मान्यता दिएको थियो र उसलाई पर्यवेक्षक बनाएको थियो संसदको। त्यो निर्णय खारिज गर्यो, अस्ति भर्खरै खारिज गर्यो। ताइवानलाई संसदको पर्यवेक्षक
सदस्यबाट निकाल्यो र चीनलाई मान्यता दिने निर्णय गर्यो। यसले गर्दाखेरि मध्य अमेरिकामा संयुक्त राज्य अमेरिकाको अब जरै चाहिँ उखेल्यो हैन। यो निर्णयपछि उसको जरै उखेल्यो र कस्तो भयो भने पनि उसको आँगनमै उभिएर मध्य अमेरिकी देशहरूले उसको छातीमाथि गहिरोसँग चाहिँ तपाईको घाउ हुने गरी एउटा चाहिँ भाला रोपेका छन् हैन। मध्य अमेरिका मैले भने नि मेक्सिकोदेखि तल भने ठ्याक्कै अमेरिकासँग जोडिएको क्षेत्र। क्यारिबियन देशहरूमा त तपाईको क्युबा लगायतका धेरै देशहरू अमेरिकाको पहिलेदेखि शिकार हुँदै उसको विरुद्धमा लड्दै आएका देशहरू छन्। भनेपछि अमेरिका अब गयो। मैले भने नि मैले चाहिँ ऊ आफ्नै आँगनमा यो हालतमा छ अमेरिका, यो हालतमा गयो र यसले ठुलो महत्त्व राख्छ। मैले भने नि अब दुई तीनटा कुराहरू मैले पहिले भने चाहिँ 1823 मा जो मुनरो डक्ट्रिन आयो हैन, जस्तो युरोपियनहरूको आधिपत्य हैन, दक्षिण अमेरिकामा युरोपियनहरूको आधिपत्य, ल्याटिन अमेरिकै भन्नु सिङ्गो ल्याटिन अमेरिका, र त्यसलाई रोक्नको निम्ति अमेरिकाले जुन एउटा युरोपियनहरूसँग एउटा सम्झौता गर्यो त्यसलाई मुनरो डक्ट्रिन भनिन्छ। त्यसपछि चाहिँ 1883 देखि लगभग ल्याटिन अमेरिका संयुक्त राज्य अमेरिकाको उपनिवेश हो र त्यसले बिचमा म तपाईलाई छोटो विवरण देखाउँछु। यति कु गरायो, यति अपराध गर्यो त्यो क्षेत्रमा। जस्तो बोलिभियामा 1971 मा सबै ठाउँमा सिआइएले चाहिँ सैन्य कु गराएको छ। 8औं कठपुतली सरकार बनाउने र लुट्ने, ल्याटिन अमेरिका लुट्ने, जस्तो अहिले युक्रेनमा नाटक गर्छ नि, यो जङ्गली शक्तिले हैन कसैले पनि बाँकी राखेन। 1971 मा बोलिभियामा कु गरायो, रक्तपातपूर्ण कु गरायो। 1973 मा चिलीमा निर्वाचित सरकार एलेन्डेको हैन त्यसलाई अवध्वस्त गरायो, ठुलो रक्तपात गरायो, सैन्य कु गरायो। 1898 देखि 1902 सम्म क्युबामा ठुलो रक्तपात गरायो, कु गरायो। अलिकति पहिले फेडेरल राष्ट्रको क्रान्तिभन्दा पहिलेको कुरा हो। अनि डोमिनिकन रिपब्लिकमा 1961 मा सैन्य रक्तपात गरायो। ग्वाटेमालामा 1954 मा मैले अघि नै भने जहाँ अहिले चुनाव भएर चाहिँ स्थिति उल्टियो। अब ग्वाटेमाला 1954 पछि अमेरिकन पन्जाबाट मुक्त भयो। अब अमेरिकन पन्जाबाट चाहिँ बाहिर गयो। त्यसपछि हैटीमा 1909 देखि लिएर हैटीमा त अहिलेसम्म पनि बारम्बार मैले सुरुका मात्रै घटनाहरू भनिरहेको छु। त्यो बीचमा त यिनी देशहरूमा उसले धेरै पटक हात हालेको छ। निकारागुआमा 1912 1990 मा चुनावमा हस्तक्षेप गर्यो। मैले भने नि जस्तो 1990 मा पनि सान्डिनिस्ताले चाहिँ जित्ने सम्भावना थियो। उले नाङ्गो हस्तक्षेप गरेर चाहिँ तपाईको जस्तो कोन्टाहरू प्रयोग गर्यो। 81 मै बनाइसकेको थियो। अनि चाहिँ तपाईको 90 को चुनावमा चाहिँ सान्डिनिस्ता जो डेनियल ओर्टेगा अहिले राष्ट्रपति छन् उनको पार्टीलाई चुनावमा आउनै दिएन। पनामा प्रसिद्ध छ हैन, इतिहास पढेका र उमेर भएका धेरै नेपालीहरूलाई थाहा छ। 1989 मा चाहिँ पनामामा ठुलो रक्तपात मचायो, सैन्य हस्तक्षेप गर्यो। अनि अब यस्तो घटना चाहिँ त्यो ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा अमेरिकाले गर्दै आएको थियो हैन। दुईटा चीज भयो। मैले अमेरिका किन अब ध्वंस भइसकेको छ, एउटा त मुनरो डक्ट्रिन जब BRI ल्याटिन अमेरिकाका सिङ्गो ल्याटिन अमेरिकाका 21 वटा देश BRI सँग प्रत्यक्ष रूपमा जोडिसकेपछि त्यसमा पनि थप युक्रेन द्वन्द्वपछि सबै देशसँग रुससँग नजिकिसकेपछि त्यसको मुनरो डक्ट्रिनको जालबाट सबै बाहिर आइसकेको अवस्था छ र ल्याटिन अमेरिका अब अमेरिकाको कन्ट्रोलमा छैन। त्यसमा पनि झनै अब इक्वेडर र यो ग्वाटेमालाको चुनाव गर्ने हो भने लगभग 15 वटा देशमा वामपन्थी मध्य वामपन्थी अथवा अमेरिका विरोधी भनौँ अझ राम्रो भाषामा हरूको सरकार बन्यो र जो वामपन्थी छैनन् उनीहरू पनि सबै अमेरिका विरोधी छन् अहिले हैन। त्यो अवस्थाबाट गयो। एउटा चीज BRIले सकिरहेको थियो, युक्रेन द्वन्द्वले उसलाई सकिरहेको थियो। त्यसमा ग्वाटेमालाको अहिलेको चुनाव र मध्य अमेरिकी संसदबाट ताइवानलाई निकाल्ने उनीहरूको निर्णयले अमेरिका चाहिँ तपाईको धराशायी भयो हैन। त्यसकारण मैले भन्छु विकासको प्रक्रिया कसरी अमेरिकाका विरुद्धमा एउटा रफ्तारमा छ विश्वभरि र अमेरिका खुम्चिँदै कसरी गयो त भन्छ भने जस्तो दक्षिण अमेरिका गुमायो, मध्य अमेरिका अब गुमायो
र अब वामपन्थीकै गर्ने हो भने त्यहाँ चाहिँ उसको वरिपरि क्यारिबियन र मध्य अमेरिकी देशहरूको जस्तो क्युबा भयो, होन्डुरस भयो, निकारागुआ भयो र अहिले ग्वाटेमाला जो उसको चाहिँ मुख्य अखाडा थियो, बाँकी रहेको मूल अखाडा र सबैभन्दा भरपर्दो यो पनि ढलिसकेपछि तपाईँको अब अमेरिकाको आँगनमै होइन उसको विरोधी, एक त उसको विरोधी त्यो पनि वामपन्थी होइन, वामपन्थीको तपाईँको आवरणमा अमेरिका शक्तिहरूको विजयले अमेरिकाको चाहिँ तपाईँको आँगनमा एउटा सङ्कटको गहिरो कालो बादल मडारिन सुरु गरेको छ। अब 1954 पछि भन्नुहोस् न, झन्डै 1954 पछि पहिलो पटक चाहिँ तपाईँको ग्वाटेमालामा अमेरिका नराम्रोसँग पराजित भएको छ। र यसले के देखाउँछ त भन्छ भने मैले भने नि विकासको रुझान के हो, प्रवृत्ति के हो भन्ने कुरा देखाउँछ यसले। अमेरिका आफ्नै आँगनमा हारिरहेको छ, टाढाको कुरो होइन। त्यस कारणले ऊ कहाँ गइरहेछ अमेरिका अहिले भन्छ भने मैले भने नि इरानमा बाटो बन्द भयो, हामीले कसरी खस्किरहेको छ। जस्तो साउदी र इरानका बिचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली जो चीनको पहलमा भयो, त्यसपछि मध्यपूर्वमा खेल्ने बाटाहरू बन्द भए होइन, सिद्धियो र इरानसँग अलिकति सम्झौताको बाटोमा आइरहेको र अस्ति भर्खरै एउटा घटना भएको छ। इरान चाहिँ यति डरलाग्दो भयो अमेरिकाको निम्ति। अस्ति अमेरिकाले भर्खरै त्यो अरब फारसको खाडीलाई आफ्नो कन्ट्रोलमा लिनको निम्ति त्यहाँ जो हर्मुज जलसन्धि छ त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति उसले 2टा युद्धपोतहरू, त्यसमा 3000 सेना राखेर युद्धपोतहरू पठाएको थियो र युद्धपोत पठाएर हेलिकप्टरबाट तिनी सेनालाई होइन झार्ने जब तयारी चाहिँ अमेरिकाले अगाडि बढायो, इरानले चारैतिरबाट घेरेर चेतावनी दियो, यहाँबाट फर्किने हो कि चाहिँ हामी चाहिँ गोलीबारी सुरु गरौँ। र इरानले अब आक्रमण गर्ने नै धम्की दिइसकेपछि निर्लज्जतापूर्वक अमेरिकाका 2टा युद्धपोत आफ्ना सबै सेनासहित पछाडि फर्कनु पर्यो, फिर्ता भयो, पछाडि फर्क्यो। माने फारसको खाडीमा इरानसँग सकिरहेको छैन अमेरिका। उसको चेतावनीको कारणले 3000 सेना बोकेका 2टा युद्धपोत उसले फर्काउनु परेको छ। अहिले भर्खरै 4 दिन अगाडिको घटना हो। भनेपछि मध्यपूर्वमा चाहिँ तपाईँको नराम्रोसँग पराजित भयो। मैले ल्याटिन अमेरिकाको कुरा गरिहालेँ। अब पूर्वी युरोपमा हामीले देखिरहेछौँ होइन, युक्रेन देखिरहेछौँ र वरिपरि अरू देश पनि हामीले देखिरहेछौँ। जस्तो हङ्गेरी उसको विरुद्धमा छ, सर्बिया उसको विरुद्धमा छ, त्यति मात्र होइन अस्ट्रिया पनि चाहिँ उसको रणनीतिको तपाईँको विरुद्धमा छ। धेरै देशहरू छन् र केही सिप्न लागेर ऊ कहाँ लागिरहेछ भन्छ भने दक्षिण कोरिया र जापानलाई क्याम्प डेभिडमा बोलाउँछ आफ्नो घरमा, त्यसपछि चीनका विरुद्ध एउटा सैन्य गठबन्धन बनाउनेमा चाहिँ कान फुक्छ। अस्ति भर्खरै क्याम्प डेभिडको बैठक भयो, तर त्यो पनि हास्यास्पद प्रयास हो। अहिलेसम्म उसकै एलआई-भित्रका चाहिँ देशहरू भएको हुनाले उनी बैठकमा गइदिन्छन्। चीनलाई चाहिँ घेर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, मनपरी गर्न दिनु हुँदैन, त्यसमा सहमति गरिदिन्छन्। तर लड्ने कुरा अर्कै हो। चीन अमेरिकाका निम्ति न दक्षिण कोरिया लड्नेवाला छ न चाहिँ जापान लड्नेवाला छ। त्यसको नतिजा के हुन्छ भन्ने कुरा पनि उनलाई थाहा छ। त्यति मात्र होइन, ती 2टा देशलाई अमेरिकाले के गरायो, के बनाएको थियो त्यो पनि उनले बुझेका छन्। हिरोसिमा र नागासाकीमा अमेरिकाले के गर्यो र दक्षिण कोरियाहरूले कतिलाई बर्बाद पार्यो कोरियालीहरूलाई, अब त्यो इतिहास उनले बिर्सेका छैनन्। त्यसकारणले अब एउटा छटपटाहट, एउटा कुण्ठा, एउटा पीडा र वेदना भनौँ न, अमेरिकाको जुन हालत खस्किरहेको छ यसले गर्दाखेरि अब माने यो जो रफ्तार छ नि, यसले कहीँ पनि अमेरिका उभो लाग्ने र फर्केर फेरि उही ठाउँमा जाने सम्भावना मैले देख्दिनँ। यो मध्य अमेरिकी संसदको यो निर्णय र ग्वाटेमालाको चुनाव हेर्ने हो भने मलाई लाग्छ तपाईँको उसको घर आँगनमै यो हालत छ भने अब अमेरिकाका दिनहरू अब सदाका निम्ति गए होइन, सदाका निम्ति गए। र अर्को कुन कोणबाट पनि गए भन्छ भने उसँग जो तथाकथित गठबन्धन थियो नेटोको नाममा, पश्चिमा जगतको नाममा, अथवा रुस र चीन एउटा महाशक्तिको रूपमा आउनुभन्दा अगाडि उसको त्रासबाट चाहिँ उसको छेउछाउमा बसेका जति देशहरू थिए लगभग सबै मुक्त भइसकेका छन्। उसको गठबन्धन पनि धेरै खुकुलो भइसकेको छ र सबैले एक्लै आफ्नो स्वार्थमा डिल गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि यो मध्य अमेरिका जो भयो अब अमेरिकाका विरुद्धमा उसको घर आँगनमै विद्रोह सुरु हुन थाल्यो र अब एउटा करिब बाँकी छ। मलाई लाग्छ अमेरिकाको राष्ट्रपति चुनाव, अहिले यही चुनावले अमेरिकामा आन्तरिक रूपमा
एउटा ठुलो द्वन्द्व र ध्रुवीकरणको वातावरण अब सिर्जना गर्नेवाला छ। त्यसपछि मलाई लाग्छ अमेरिका उठ्न नसक्ने गरी ढल्छ, ठेक्न नै सक्दैन। अहिले पनि अस्ति मात्रै मैले यो विषयमा अलग भिडियो बनाउला भनेको छु। अमेरिकाको थिङ्क ट्याङ्क जो मुख्य थिङ्क ट्याङ्क हो उसले चाहिँ एउटा निष्कर्ष ल्याएको छ हैन, के अरे चाहिँ अब एनालिसिस गरेर अनुसन्धान गरेर एउटा थिङ्क ट्याङ्क ग्रुपले एउटा चाहिँ रिपोर्ट बाहिर ल्याएको छ। त्यसले के भन्छ भने युक्रेनमा अमेरिकाले जसरी लगानी गरिरहेछ नि यो तत्काल बन्द गरोस्। अमेरिका अब डुब्नबाट कसैले पनि रोक्न सक्दैन, किन अमेरिकासँग केही पनि छैन, सबै ऋणमा चलेको छ हैन। अब भोलि युद्ध भयो भने आफैसँग हतियार चाहिँ नहुने स्थिति आयो, उत्पादन गर्ने सामर्थ्य छैन, पैसा छैन, देश ऋणबाट चलाइरहेछ। अनि युक्रेनलाई यो ढङ्गले कति दिन सहयोग हैन, पैसा कति दिन, अमेरिका बर्बाद पारेर युक्रेनलाई पैसा कति दिन, हतियार कति दिन, र त्यो पूर्ति कसरी गर्ने। भोलि आफै लड्नु पर्यो भने त्यो पूर्ति कसरी गर्ने। त्यस कारणले जबरजस्त रूपमा अमेरिकाभित्र विरोध पनि सुरु भएको छ। त यो अवस्थाबाट जो गुजिरहेछ नि यो शुभ सङ्केत हो, संसारको निम्ति शुभ सङ्केत हो। शुभ सङ्केत मैले यस अर्थमा भनेको हुँ कि अमेरिका त्यस्तो देश हो हैन जो शीत युद्धको अन्त्यपछि पनि 1991 मा सोभियत सङ्घको विघटन भइसकेर पनि संसारका 750 ठाउँमा आफ्नो सैन्य क्याम्प राखेको छ र अत्याचार गर्दै आएको छ र 900 भन्दा बढी सैन्य क्याम्प सहित अन्य प्रकारको उपस्थिति हेर्नु हो भने 9 देखि 950 को बीचमा चाहिँ त्यति ठाउँमा आफ्नो उपस्थिति उसले जनाएको छ। के को निम्ति? आतंक फैलाउन हैन, दुनियाँलाई मारेर कजाएर धम्काएर लुट्नको निम्ति। त त्यो शक्तिको अन्त्य नभइकन संसार उँभो लाग्दैन, नेपाल पनि उँभो लाग्दैन। हामी बारम्बार भन्छौँ नि नेपालभित्र साँच्चीकै अब कुनै ठुलो रक्तपात र हैन दुर्घटनाको खतरा छ भने त्यो अमेरिकाबाटै छ, अब अरू केहीबाट छैन हैन। किन इन्डिया पनि अब सक्दैन, चीनको कारणले रुसको कारणले इन्डियाले पनि सक्दैन। अलि पहिले सक्थ्यो होला, जस्तो 42 मा बम काण्ड गरायो त्यस्ता, तर अब त्यस्तो खालको कुनै चाहिँ रक्तपात यदि चाहिँ तपाईको हुन्छ भने त्यो अमेरिकाकै कारणले हुन्छ, किन त्यो अमेरिकाको इतिहास हो हैन। अमेरिकाले आफ्नो अनुकूल, अमेरिका कस्तो देश हो भन्छ भने कुनै देश शान्त छ द्वन्द्वै छैन भने पनि त्यहाँ एउटा चाहिँ कुनै टेरोरिस्ट किन आपराधिक एउटा समूह आफूले बनाउँछ अनि चाहिँ आफ्ना विरुद्धमा कुनै घटना गराउँछ, त्यहीबाट आफूले बनाएको गोलबाट हैन। जस्तो उसका कतै संरचना हुन्छन्, कतै लगानी हुन्छन्, कतै मान्छे हुन्छन्, कहीँ न कहीँ हानि पुर्याउन लगाउँछ, मान्छे मार्न लगाउँछ अमेरिकन, वा उसका संरचनाहरूमाथि आक्रमण तोडफोड गर्न लगाउँछ। त्यसलाई बहाना बनाएर आफ्नो सेना लाग्छ। अमेरिका त्यस्तो देश हो। कुनै देश शान्त छ भने पनि हैन त्यहाँ हिंसा गराएर, प्रायोजित हिंसा गराएर त्यो आफ्नो सेना लग्ने बाटो खोल्छ अमेरिकाले, त्यस्तो देश हो। त्यसकारणले अमेरिकाबाट नेपालीहरू एकदमै सचेत भएर जोगिन एकदमै आवश्यक छ। तर एउटा उज्यालो पाटो के भन्छ भने संसारले बुझ्यो अमेरिकालाई, बरु हामीले बुझेनौँ, हामीले समयमै बुझेनौँ, अझै पनि बुझिरहेका छैनौँ। ग्वाटेमाला जस्ता देश, उसको आँगनका देश, उसका छिमेकी देशहरू निकारागुआ, होन्डुरस, ग्वाटेमाला भनेको उसको सिमानाका छेउछाउका देशहरू हुन्। त्यो देशमा त अमेरिकाको हालत यो छ भनेपछि अब उसको चाहिँ क्षय कसरी भइरहेको होला यसैबाट हामी बुझ्न सक्छौँ। र यो चिजलाई बुझेर हामी पनि अलिकति मनोबल उठाउँ, कसरी साम्राज्यवाद विरोधी एउटा शक्ति निर्माण गरी उनलाई कमजोर बनाउने भन्ने बाटोमा हामी सबै लाग्ने एकदमै जरुरी छ।